पूँजीगत खर्चलाई प्रभावकारी ढङ्गबाट खर्च गर्ने त्यो लक्ष्य चाहिँ सरकारको हुनेछ। पूँजीगत खर्चको कुरा गर्दा अहिले हामीले जति पनि आयोजनाहरू छ, आयोजनाहरू समयमा साइट क्लियरेन्स नहुने, वनको के रे क्लियरेन्स नहुने, मुआवजा समयमा क्लियरेन्स नहुने, पोलहरूका समस्याहरू आउने, ठेक्का चाहिँ लागिहाल्ने अनि काम अगाडि नबढ्ने, त्यसले गर्दा चाहिँ कस्ट ओभररन हुँदै जाने, त्यसले चाहिँ त्यो चाहिँ प्रोजेक्टको चाहिँ कस्ट ज्यादा मात्रै नभएर समय पनि खेर जाने र काम पनि नहुने जुन परिवेश छ त्यसले गर्दा पूँजीगत खर्च अहिले अत्यन्त कम देखिएको छ। हाम्रो सम्पूर्ण ध्यान पूँजीगत खर्चलाई प्रभावकारी बनाउन जे जे उपाय गर्न सकिन्छ त्यो उपायहरू हामी अवलम्बन गर्छौँ। त्यस मार्फतबाट इकोनोमीमा राज्यको तर्फबाट केही पुँजी इन्जेक्ट हुन्छ, त्यस मार्फत आर्थिक गतिविधिलाई चलायमान गर्न त्यसले मद्दत पुग्छ। तर सँगसँगै राज्यको लगानीले मात्रै पुग्दैन, हामीले बाह्य र स्थानीय लगानीलाई प्रमोट नगरी आर्थिक समृद्धिको जुन हाम्रो लक्ष्य छ, आर्थिक विकासको लक्ष्य छ र आर्थिक विकासलाई आम जनताको बिचमा पुर्याउने सरकारको लक्ष्य छ, त्यो पूर्ति हुन सक्दैन। त्यसकारण निजी क्षेत्र भनेको हाम्रो चाहिँ साझेदार, राज्य र निजी क्षेत्रको साझेदारीमा मात्रै हामीले अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ। किनकि हामीले त यो भनेका छौँ कि राज्यले सरकारले इसेन्सियल सर्भिसेस, सोसल सर्भिसेस, पूर्वाधारको विकासमा मूलभूत रूपमा केन्द्रित हुने हो, तर आर्थिक वृद्धिको, आर्थिक समृद्धिको, उद्योग व्यवसायको विस्तारको जिम्मेवारी निजी क्षेत्रको काँधमा छ। त्यसकारण निजी क्षेत्रको समस्या भनेको हाम्रो समस्या हो, किनभने तपाईँहरू चलायमान हुनु भएन भने आर्थिक वृद्धि सम्भव छैन, लगानी वृद्धि भएन भने आर्थिक वृद्धि सम्भव छैन, रोजगारी वृद्धि सम्भव छैन, त्यो भएन भने राजस्व वृद्धि सम्भव छैन, राजस्व वृद्धि सम्भव भएन भने हामीले चाहेको जस्तो क्षेत्रमा हामी लगानी गर्न सक्दैनौँ, यो समाधान हुन सक्दैन। निजी क्षेत्र हामी र सम्पूर्ण राज्य संरचनामा ज जसको जिम्मेवारी अर्थतन्त्रलाई चाहिँ चलायमान गराउनको लागि ज जसको जे जे जिम्मेवारी छ त्यो जिम्मेवारी सबैले एकाकार भएर एउटै डिरेक्सनमा जाने गरेर चाहिँ गरिदियो भने हामी यो अहिले देखिएको चाहिँ टेम्पोररी यो अस्थायी नै भन्न म रुचाउँछु, त्यो समस्यालाई चाहिँ हामी समाधान गरेर एउटा पोजिटिभ इन्भाइरोमेन्ट गर्नतर्फ चाहिँ हामी उन्मुख हुन सक्दछौँ।